mukbang यही हो mukbang यही भारामुख गर्ने अब बुढी भारामुख बुझ्यो That's true. I'm doomed. Guys, welcome back to our channel. आज हामीहरु फेरि मुकबाङ गर्दै छौ। हामीसँग चाहिँ छ आज तीनवटा करी नुडल्स अनि एग अनि ससेज कोक अनि गाजर ओके गाजर छ ल हामी चाहिँ अब सुरु गर्छौँ है त गाइस भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला अनि यो चाहिँ च्यालेन्ज हैन है यो रेस हो ओके रेडी स्टार्ट लाइसक्यो है मलाई चाहिँ 1 गो लाले खोर्सानीको यसो चलाउनु हजुरहरूलाई पनि गाइस म चाहिँ हल्का कुनामा भयो होला तर नो प्रब्लम किनभने हाम्रो छोटा प्याकेट छ छोटा प्याकेट धमाका मजा Cheers. यो मेरो हो Cheers. पुरै खाने चाहिँ हैन अलिकति बाँकी राख्ने After long time, Coke. धेरै पछि को खाइरा हो पनि म चाहिँ हल्का यता दिन्छु है नो हैन अलिकति हैन अलाउड छ हल्का मलाई अप्ठ्यारो भयो क्या अप्ठ्यारो भयो उहाँलाई यो साह्रो न अप्ठ्यारो भयो ल हैन अलिक उ गर्छु क्या पिरो भयो किनकि आज भिनाजुले सिधाउनु हो नि त हामी त अब त्यति पिरो खानु छैन म एक्लैले टिसका हुन्छ अनि म हस्पिटल पुग्दैन अलिकति त हामीले नि खानुपर्छ कत्रो खायो गाइस उहाँ चाहिँ आज हाम्रो नयाँ मान्छे युट्युब च्यानलमा हजुरले भनिदिनु उहाँ चाहिँ हाम्रो नयाँ मान्छे हामीले अस्तिदेखि युट्युब च्यानलमा ल्याउने भनेको चाहिँ उहाँलाई नै हो सो आज हामी फाइनली उहाँलाई ल्याउन सफल भएका छौँ उहाँ चाहिँ मेरो हस्बेन्ड अनि उहाँको चाहिँ भिनाजु हो चौचो पनि खानुपर्छ है कुट्यो कुटे क्या मलाई चाहिँ अन्डा यसरी मनपर्छ क्या उहाँले चाहिँ यस्तो अन्डा पायो भने 1 प्लेट नै खाइदिनुहुन्छ त्यो पनि त्यो च्यालेन्ज पनि ल्याउँछौँ हामी 5 मिनटमा सक्नुहुन्छ हजुरले त अब एकैचोटि 3-4 वटा छिराएपछि 5 मिनट त अझ धेरै हो नि कहाँ थोरै भन्नु यो पिरो करेन्ट मुकबाङमा चाहिँ मेरो भाइले पनि साथ दिनुभएको छ ऊ चाहिँ त्यसो पिरो खाने मान्छे होइन त्यही पनि मलाई चाहिँ पिरोबाट चाहिँ एलर्जी छ त्यही पनि ट्राई गरिरहेको छु है मुटु पसिना पुस्नु पसिना नै धेरै आउँछ रुमाल निन्दा पाउनु Of course you can. Of course you can. हेर्दा थोरै लाग्यो थियो गाइस खाना खान पनि के हो नसकिने जस्तो लाग्यो नि त मुकबाङ त मलाई नि सक्छ खाउन चौचो पनि ल अन्डा त्यसरी किन पिस भयो मेरो साइडको त मैले सकाएँ उनीहरूको साइडको हेर नि 2 जनाको बाँकी नै छ यो चाहिँ मेरो साइड त्यो साइड भन्नु हुँदैन जल्दी जल्दी खान सक्छ जसको शक्ति उसको भक्ति खाएँ ल अस्ति नै हजुरले खाए त धन्यवाद पुजेको हेर
बेबी पनि छ नि त अनि बेबी चाहिँ सुतिरहेको थियो अब उसको उठ्ने टाइम भयो अनि त्यो घरमा चाहिँ एकछिन जानुभएको छ कहाँ पो जानुभयो होला एकछिन अफ गर्नु त सिजन हजुरले नि खानु पर्यो है चौचौ हजुरलाई थाहा छ नि पिरोबाट कति धेरै एलर्जी छ मलाई त्यस्तो भन्नु पाउँदैन यो रे छैन पिस पिस गर्नुपर्ने यो यहाँ सुतो पिस गरेर पनि अरूले मुकबाङ खाएको देख्दा चाहिँ एकदम क्रेभिङ हुन्छ गाइस तर नसकिने रहेछ त्यही पनि अब सिधाउनु त पर्यो सिधाउनु त पर्यो अभियसली सिधाउनु पर्छ गिभ अप दिनुभयो गाइस यहाँ त्यस्तो गर्न पाइँदैन गेस्ट हो त्यही भएर हामीले हल्का हजुरलाई माया गरेका छौँ कुकाउनु पर्छ पेटमै छिर्दैन गाइस जो चाहिँ हाम्रो फर्स्ट टाइम मुकबाङ हो फर्स्ट टाइममै यस्तो गर्न पाइँदैन एक्सपेक्टेसन भर्सेस रियालिटी हजुरको फर्स्ट टाइम हो नि त यो त्यही भएर होइन तर एक दुई प्याकेट मिठो हुने रहेछ 5 प्याकेट बनाएको मैले त कहाँ अझै खाना नखाएको त खाइदिन्छु मैले खाना भर्खर खानुभयो खाना खाएको 1 घन्टा भयो मुकबाङ सुरु भयो अनि मेरो पेटमा कहाँबाट छिर्छ अहिले हो नि हाम्रो चाहिँ बेबी रुइरहेको छ बेबीलाई पनि ल्याउनुपर्छ जस्तो लाग्यो है गाइस बेबीलाई ल्याउँदा केही कम्प्लेन आउँछ कि आउँदैन त्यति धेरै त सर्ट हामीले धेरै जसो भान्जोलाई हाम्रो चाहिँ मुकबाङ एकदम फनी भयो जस्तो लाग्यो है तर माइन्ड नगर्नु होला यस्तै हो अब भान्जोलाई चाहिँ हामीले बेबी लाइफ भएपछि भान्जोलाई चाहिँ हामीले कतिखेर उठ्छ थाहा हुँदैन नि त भान्जोलाई चाहिँ हामीले 2 भिडियोमा ल्याएको छौँ म त यहीँ राखिदिन्छु है ए त्यस्तो गर्न पाउँदैन ध्यान राखेर खानै पर्ने खाना खाने क्या खान्न न हामीले 2वटा भिडियोमा मात्रै ल्याएको छौँ भान्जोलाई है हेर्दैछ फाइनली हाम्रो चाहिँ बेबी चाहिँ मलाई हेर्दैछ किनभने ऊ सुतिरहेको थियो सुत्दै खाने हामीले टाइम मिलाएर मुकबाङ बनाएको तर सोचे जस्तो भएन अब कसरी सिधाउने हो यो भोक लागेको भयो फटाफट सिधिसक्यो यो खाना खाएर मात्र सकिन्छ त्यो त हो नो गरिदिनुहोस् छोरो ससेस मात्रै खाइरहेको छु गाइस पप Can you just come here? तिमी नखाने भए त आउनु त झन् खान्छ भनेर उ गरेको नि ल जानु हाय ओ माय गॉड म यहाँ बस्छु नि अन्डा अन्डा चाहिँ खाइदियो है गाइस मैले अब उ पनि बाहिरियो मुकबाङबाट सिजन पनि बाहिरियो
अन्डा हेर बिनाजु पनि बाहिर अब एउटा सिँगै अब दुईजनालाई म मुकबाङ राख्दिनँ आफैले निकाले हो मैले म आफैले होइन खाँदै नखाने अनि मैले खानु गाइज खाइरह्यो होइन हामी मैले झन् आज हजुरहरूलाई है छोरो यत्रो मुकबाङ बनाएर होइन जो करेन्ट नुडल्स बनाएर हजुरहरूलाई इन्भाइट गरेको तर हजुरले जब मलाई पिरोबाट एलर्जी हजुरलाई थाहा छ ल ल म त ठिक छ अबदेखि म हजुरलाई मुकबाङमा राख्दिनँ होइन भने यो वाला मुकबाङमा चाहिँ नराख्ने भने भयो अबदेखि म उहाँलाई पनि मुकबाङमा राख्दिनँ गाइस मलाई एकदम रिस उठ्यो चेन्जै हुने के चेन्ज खाइहाल्छु त अनि खाने मान्छेलाई के हजुरले ससेस मात्रै खायो चाउचा खाएन चाउचा को खायो नि चलो खान्छु नि पखाला किन हतारेको आइएम सो डिसस्याटिस्फाइड मेरो भाग मैले यति खाएन यति थियो कम खाएँ मैले आइएम भेरी डिसस्याटिस्फाइड कोक्यो नत्र हजुरलाई स्याटिस्फाई आजको हाम्रो मुकबाङमा चाहिँ झगडा पऱ्यो हेर्नुहोस् गाइस दिदी र भाइको आज यहाँ खाना हानु होला जस्तो छ अबे हाना हान्थ्यो भन्दा नि उ मेरो च्यालेन्जमा को हाना हान गर्छ है बेनाजु त्यही यहाँ एउटा छुट्कु छ मेरो छोरो बाबाको मुख हेराइ खानु मिल्दैन तिमीले खान मिल्दैन हुँदै अर्को दुध भएर नाइ दुधो यो ए पिरो हुन्छ आज हजुरहरूलाई पनि बोर भयो होला गाइस हाम्रो मुकबाङ हेरेर मान्छेहरू त अब कस्तो मजाले खाइरहेको हुन्छ के गरी सिधाउने हो हामीले आउट गर्दै नि हेर्दिनु न भनेर हजुरहरूको चोइ तिमीले त एक चम्चा पनि खाएन ए खाएको थियो नि है अलिअलि त आज हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ कसले कति खाएको होइन मैले चाहिँ थोरै खाइकिन भने मलाई पिरोबाट एलर्जी छ उहाँलाई पानी खुवाउनु कस्तरी बाबाको मुख हेरेर बसेको छोरो यसले हजुरलाई पिरोबाट एलर्जी छ भने हजुर किन मुकबाङ गर्ने भन्नुभयो यो धेरै नखा तपाईँले हजुरले उकेर बिचमा राखिदिनु भयो होइन दिस वान फर माई हस्बेन्ड अब खानै पर्यो त अनि के गर्नु मेरो एन्ड दिस वान फर माई ब्रदर जे भए पनि माया त लाग्छ गाइस है मेरो मुटुका टुक्राहरू हो सबैजना मुटुका टुक्राहरू Oh my god. अझ हाम्रो पेट पनि छ मुन चाहिँ उसको चाहिँ अहिले सुत्ने टाइम भइरहेको छ 4 जना मुटुका टुक्रा हाम्रो घरमा चाहिँ 4 जना छ नि सो गाइस हाम्रो चाहिँ फाइनली मुकबाङ सिधिसकेको छ आजको मुकबाङ चाहिँ हल्का फनी भयो होला किनभने हामीले खान सकेनौँ अब मैले चाहिँ अलिअलि गरेर यति चाहिँ बाँकी छ अर्को नेक्स्ट टाइम चाहिँ फुल खाने कोसिस गर्छु र यति भन्दै हामी चाहिँ अब भिडियोलाई इन गर्न चाहन्छौँ र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरू पनि केही बोल्नुहोस् न सब्सक्राइब लाइक शेयर कमेन्ट गरिदिनु होला बाइ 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 बुइ बुइ बेबी मोटर मुकबाङ यही हो मुकबाङ यही भाडा मुख गर्ने अब बुढी भाडा मुख बुझ्यो सो गाइस मेरो भाडा बनाउनु लाग्छ सो गाइस अब खाएको मात्रै मुकबाङ होइन यहाँ हेर्नुहोस् भाडाले मुकबाङ गर्नु पनि हुन्छ गाह्रो छ मुकबाङ भन्नुहुन्छ अब चाहिँ भाडाको मुकबाङ गर्छु अर्को भिडियोमा बाइ बाइ